मेरो भतिजाले सुसईमा हो जन्मस्थान। म छजना दिदी बहिनी एउटा भाइ र मेरो प्यारो मलाई माया गर्ने मेरो बाबा मम्मीको साथमा इटालीमा बस्थेँ। जब 8 वर्षको उमेरमा म स्कुल जाँदाखेरि मेरो दिदीहरूसँग म स्कुल जाँदाखेरि बाटो क्रस गर्ने बेलामा गाडीले घिचेर मेरो खुट्टा घुम्यो। त्यसपछि मलाई 6 महिना कोशी हस्पिटलमा राख्यो र म घर आएँ। हस्पिटलमा हुँदा मलाई केही फिल भएन। म सबैजना भेट्न आउनुहुन्थ्यो, सबैजनाले मिठो मिठो खानेकुराहरू लिएर आउनुहुन्थ्यो, केही पनि महसुस भएन, रमाइलो फिल गरेँ। जब म घर आएँ, घरमा आएपछि म अरूभन्दा फरक, म बैशाखीको सहारामा उभिएँ। सबैजना दुईवटा खुट्टामा उभिएका थिए, सबैजना स्कुल जान्थे। त्यसपछि मलाई एकदमै ग्लानी फिल भयो, ला अब म अपाङ्ग भएँ, मलाई कसैले पनि साथ दिँदैन, मलाई सबैले हेरेर हाँस्छन्। तर होइन, आज म गर्वका साथ हाँसेर भन्छु, मन खोलेर भन्छु, त्यो 8 वर्षको उमेर दुर्घटना भएको दिन मेरो लागि बेस्ट दिन रह्यो। किनभने आज मैले देश विदेशमा घुम्ने मौका पाएकी छु, म पहिलो वर्ल्ड लेट डान्सरमा चिनिन पाएकी छु, आज म पछाडि धेरैजना डान्सरहरू आइसक्नु भएको छ, आज मैले 17 देश भ्रमण गरेर आफ्नो कला देखाएको छु, नेपालमा धेरै महोत्सवहरूमा व्यस्त छु। सुरुमा मैले आफूले स्टेज माग्दै हिँड्नु पर्थ्यो, म पनि डान्स गर्छु, कला देखाउँछु, मलाई स्टेज दिनु भन्थे, तर तलदेखि माथिसम्म हेर्नुहुन्थ्यो, यस्तोले पनि के डान्स गर्छ भनेर मलाई आउट गरिदिनुहुन्थ्यो। तर मैले हरेस खाइनँ, अर्को स्टेज अर्को स्टेज अर्को स्टेज गर्दै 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 जाँदा आज म संसारमा कलाकार नृत्याङ्गनहरू मान्ने जाने गरेछु। आखिरी इच्छा शक्ति भयो भने के हुँदैन, शरीर मेरो अपाङ्ग हो, अरे सबै ठिक छ, एउटा खुट्टा नभएर के हो त, म जब आँखा चिम्लिन्छु, आँखा चिम्लेपछि म सबै मेरो शरीरमा सबै पाउँछु, सबै मेरो सबलाङ्ग छ, सोच्ने दिमाग छ, काम गर्ने हात छ, हेर्ने आँखा छ, म कसरी अपाङ्ग भएँ, सपाङ्ग छु, सपाङ्ग छ र काम गर्न सक्छु। त्यही भएर तपाईँहरू पनि आफूले आफूलाई कहिले पनि कमजोर नसक्नु। आज यहाँ धेरै पुरुषहरूले आफ्नो कुराहरू भन्नुभयो, महिलामा म मात्रै परेँ, एकदमै खुसी लागेको छ स्टेजमा आफ्नो कुरा राख्न पाउनु। सबैजना अगाडि बस्थ्यो, जान्ने जानेहरूलाई सरहरूले एकदमै याद गर्नुहुन्थ्यो, ध्यान दिनुहुन्थ्यो, उहाँहरूलाई सधैँ क्वेसन गर्नुहुन्थ्यो, म सायद अपाङ्ग भएर पछाडि डेस्कमा बस्थेँ, कसैले वास्ता पनि गर्दैन थियो, कसैले क्वेसन पनि गर्दैन थियो, म अलिक नजान्ने थिएँ, किनभने अगाडि बस्ने मात्र जान्ने हुँदैन, पछाडि बस्ने पनि इन्जिनियर डाक्टर बनेको मैले महसुस गरेँ। म पछाडि बसेर पनि देशको नाम राख्न सफल भएको छु जस्तो लाग्छ। मैले अहिले गाउँ गाउँमा गएर, म विदेशमा भन्दा पनि गाउँमा गएर आफ्नो कला देखाउन चाहन्छु, किनकि त्यहाँ अपाङ्गता भएका महिलाहरूलाई, पुरुषहरूलाई, भाइ बहिनीहरूलाई साङ्लाले बाँधेर राखिएको हुन्छ, उहाँको परिवारलाई म केही सन्देश दिन चाहन्छु र गाउँमा आफ्नो कला देखाउन चाहन्छु। यो अपाङ्ग हो, यसलाई वास्ता गर्नु हुँदैन, यसलाई यहीँ छोड्दै यसलाई बाहिर निकाल्यो भने हाम्रो लाज हुन्छ, हामीलाई लाज हुन्छ भनेर सोचेको भए आज स्टेजमा तपाईँहरूको अगाडि म हुने थिइनँ होला। मैले हरेक पेपरहरूमा सुन्ने गरेको छु, एउटा राम्रो विद्यार्थीले राम्रो अङ्क ल्याउँछ, एउटा राम्रो अङ्क ल्याउँदाखेरि म यस्तो गर्छु, म उस्तो गर्छु, स्कलरसिप पाउँछु, म यहाँ जान्छु, उहाँ जान्छु भनेर सोचेको हुन्छ। पछि उसले इक्जाममा जाँच दिएपछि उसले सोचेको भन्दा कम पाउँछ, त्यसपछि उसले आत्महत्या गर्छ। मैले त्यस्तो न्युज सुनेको छु, त्यो त सिद्धि उसको लागि, तर त्यही सोचेर डिप्रेसनमा परेर, ला अब मेरो जिन्दगी बर्बाद भयो, अब म के गर्ने भनेर डिप्रेसनमा परेर जानेको जिन्दगी खतम भयो। त्यस्तो व्यक्तिहरू लाखौँ करोडौँ छन् नेपालमा। म त्यस्तो व्यक्तिलाई के भन्न चाहन्छु भने त्यो गलत बाटो हो। जब एकजना व्यक्ति क्रिकेट खेलिरहेको हुन्छ, क्रिकेट हानिरहेको हुन्छ, एकजना त्यहाँ बसेर बल हानिरहेको हुन्छ, क्रिकेट खेल्ने बल हान्छ, जब त्यो क्रिकेट खेल्छ, क्रिकेटले त्यो बल मिस हुन्छ, उसले हार्यो,
युवतीले आत्महत्या गर्ने त्यसको प्यारसले तैँले हारिस् अब तेरो जीवन बर्बाद हो अब त कहिले पनि अगाडि गर्दैनस् भन्ने त्यो होइन त्यो भएर जिन्दगीको सफलता हो त्यो सफलता त्यो हार्ने एउटा सफलता हो जस्तो मलाई लाग्छ त्यो सफलता हामीले खेलेको खेले खेलेको खेले खेलेको खेले गऱ्यो भने एक दिन छक्का अवश्य हुन्छ त्यही भएर म धेरै बोल्दिनँ सायद सबैजना बेच्नुभयो त्यही भएर मैले 17 देशमा एउटा खुट्टाले 17 देशमा भ्रमण गरेँ गाउँ गाउँमा गएर आफ्नो कला देखाएँ भने तपाईँहरू किन सक्नुहुन्न अवश्य पनि तपाईँहरू डाक्टर इन्जिनियर बनेर आफ्नो देशको नाम राख्न सक्नुहुन्छ त्यसैले हामी सबै युवाहरू एक हौँ अगाडि बढौँ त्यही भन्न चाहन्छु धन्यवाद सबैजना धेरै धेरै धन्यवाद